यो अमूल्य देहमा नै यो अमूल्य देहमा नै पुण्य कामहरू छल्नु पर्छ अनि त्यसलाई सम्झेर कुशल कर्म गर्नुपर्छ। यो अमूल्य देहमा नै पुण्य कामहरू छल्नु पर्छ अनि त्यसलाई सम्झेर कुशल कर्म गर्नुपर्छ। घोप्टिएको खाली भाँडा बजाउँदै हिँड्नुहुन्न, घोप्टिएको खाली भाँडा बजाउँदै हिँड्नुहुन्न, सुल्ताएर सफा गरी बोधी ध्यानले भर्नुपर्छ अनि त्यसलाई सम्झिएर कुशल कर्म गर्नुपर्छ। अपेक्षाले अपेक्षा त राख्छौँ नि, तब हामी सबै बुद्धत्व बन्ने अपेक्षा राख्छौँ, सुख पाउने अपेक्षा सबैको हुन्छ। अपेक्षाले मात्रै बुद्ध बन्न कहाँ सकिन्छ र? अपेक्षाले अपेक्षाले मात्रै बुद्ध बन्न कहाँ सकिन्छ र? आत्मा ग्रह छोडी यहाँ अनात्ममा सर्नुपर्छ अनि त्यसलाई सम्झिएर कुशल कर्म गर्नुपर्छ। अज्ञानको धुनरीमा अज्ञानको धुनरीमा रुमाइएर कति बस्छौ? तेरो मेरो, मेरो राम्रो उसको नराम्रो, उसको गुरु ठुलो मेरो गुरु सानो, यो परम्परा राम्रो यो परम्परा नराम्रो, यो चाहिँ के भन्छ मेरो आफन्त नजिकको, ऊ चाहिँ मेरो शत्रु, होइन यस्तो के को कारणले भएको? अज्ञानतको कारणले भएको हो नि। अज्ञानतको भुमरीमा रुमा लिएर कति बस्छौ? प्रज्ञाको त्यो पूर्ण हुँदै भव सागर तर्नुपर्छ अनि त्यसलाई सम्झिएर कुशल कर्म गर्नुपर्छ। अप्रमात्र यो स्मृति सन्त जन्य बिना मान्छे यदि होसियार छैन भने हामी हरेक चिजमा पल पलमा हामी दुर्घटना हुन सक्छ हरेक कुराहरूमा। त्यही भएर हामी होस हुनुपर्छ, प्रमादमा रहनुपर्छ, के अरे अप्रमादमा रहनुपर्छ। यदि प्रमाद भयो भने मान्छे जतिखेर पनि जोसुकै अवस्थामा पनि कुमार्गै हिँड्न सक्छ र कुलतमा पस्न सक्छ, कुन कार्य गर्न सक्छ, जसको फलस्वरूप हामीले के पाउँछौँ? दुःख, अशान्ति, असन्तुष्टि, पीर, वेदना, यी चिजहरू नै हामीले ग्रहण गर्ने। त्यसैले हामी के हो? अप्रमाद हुनुपर्छ। यदि अप्रमाद र यो स्मृति सम्प्रजन्य बिना मान्छे अप्रमाद आफू होस पनि हुनुपर्छ, होस पनि आफूले के गरिरहेको छ त्यो चिजको पनि स्मरण गर्न सक्ने चाहिँ हामीले हुनुपर्छ। म यो गरिरहेको छु, यो मैले सही गरे गलत गरेँ भनेर आफूले छुटाउन पनि सक्नुपर्छ। त्यसैले अप्रमाद र यो स्मृति सम्प्रजन्य बिना मान्छे जन्मौँ जन्म नरकदेखि तल तलै झर्नुपर्छ अनि त्यसलाई सम्झिएर कुशल कर्म गर्नुपर्छ। देखा सिकी गरिकन देखा सिकी गरिकन अभिमान्य पुग्नुहुन्न, जे रोप्छ त्यही फल्छ यही कुरा भुल्नुहुन्न। बिरालो नै बाघ बन्छ मौका मिल्यो भने यहाँ, बिरालो नै बाघ बन्छ मौका मिल्यो भने यहाँ, परीक्षण नगरेर हतारमा घुल्नुहुन्न, जे रोप्छ त्यही फल्छ यही कुरा भुल्नुहुन्न। फकाउ मेर थेथार्ने, यहाँ त आफ्नो पक्ष र परपक्ष भने आफ्नोलाई फकाउने अरूलाई चाहिँ के भन्छ राजनीति गरेर थेचार्ने, यो त लामो गुरुदेखि लिएर जिन्दादेखि लिएर समाजदेखि लिएर ठाउँदेखि लिएर टोलदेखि सबैमा चल्दो रहेछ। त्यसैले यसमा चाहिँ होसियार चाहिँ हुनुपर्छ हामी सबैमा। फकाउ मेर थेचार्ने, किनकि फल्ला गुरुलाई चाहिँ हामीले फकाउनुपर्छ, नजिक हुनुपर्छ, गरेर चाप्लुसी धर्ने धस्ने श्रद्धा छैन, त्यसपछि हामी झिल्लप छुरी झिल्ला पनि छैन रहेछ भनेर पछि पछि के हो फेरि हामी आफै पनि त्यो मित्र मार्गतिर गलत सोचले पनि हिँड्न सक्छ। त्यसैले होसियार हुनुपर्छ है। फकाउने र थेचार्ने, फेरि अरू सम्प्रदायको गुरु यो छ भने यो जातको ऊ जातको यो बन्नको छ भने यसलाई चाहिँ हामीले यहाँनिर गएर चाहिँ यहाँनिर अपमान गरेर झार्नुपर्छ, मौका त्यहाँनिर थोप्नुपर्छ भन्ने जस्तो कहिले पनि राख्नुहुन्न। थपाउने र थेचार्ने जति पनि छन् यहाँ, होस गर सारहीन कुराहरूमा झुल्नुहुन्न, जे रोक्छ त्यही फल्छ यही कुरा भुल्नुहुन्न। मोहलाई मोह अज्ञान त है
यो मोहनलाई वनसागरको किनारमा लाउनु है कामगुनका सहरमा कस्तो रिजै दुल्नु हुन्न आपत विपद नपर्ने त को होला यो संसारमा मारलाई बोलाएर बन्धी त हुनु हुन्न जे रोक्छ त्यही फल्छ यही कुरा दिनु हुन्न सबै छोडी भव्यको पछि कुदेर कहाँ हुन्छ सबले छोडी भव्यको पछि कुदेर कहाँ हुन्छ एकताको जग बसाल्न त फुटेर कहाँ हुन्छ स्वाभिमानी भई अभिमानलाई त्यागिदेऊ पक्षपातको भारी बोक्दै छुटेर कहाँ हुन्छ एकताको जग बसाल्न त फुटेर कहाँ हुन्छ सेवा गरे नेवाले चाहिँ अघि यहाँले सेवा गर्नुभयो नि एउटा बिमारीको लागि सेवा गर्नुभयो सेवा गरे नेवा मिल्छ भन्ने कुरा नि सम्झिनु है बाबा बने अरूका धन लुटेर त कहाँ हुन्छ एकताको जग बसाल्न त फुटेर कहाँ हुन्छ एकचोटि छातीमा हात राखेर सोचिदेऊ एकचोटि छातीमा हात राखेर सोचिदेऊ बुद्ध भूमिमा गोरु भने जुडेर कहाँ हुन्छ अहिले बुद्ध भूमिमा गोरु भने जुडेर कहाँ हुन्छ एकताको जग बसाल्न फुटेर कहाँ हुन्छ शब्दको मात्रै नारा लगाई बस्नेलाई नि सुनाएर शब्दको मात्रै नारा लगाई बस्नेले नि सुन अर्धचेतमै क्रान्ति गर्दै सुतेर कहाँ हुन्छ एकताको जग बसाल्न त फुटेर कहाँ हुन्छ।